मलाई यो होस्टेलको तनावले एकदम अप्ठ्यारोमा परिरहेछु कि म त कार्पेन्टर आफ्नो मातहतमा नै आफ्नो मातहतमा नबसी कुरै नसुनिदिने ओटी ओभर टाइम दिन्छु भन्दा नि नसुनिदिने त्यही भएर मलाई साह्रै गाह्रो परेछ भनिदेऊ फर्स्ट इयरकालाई उसैलाई फोन गर्दा नि वास्तै गरेछन् भनेछन् विद्यार्थीले नि ल ठिकै छ अब यो हेर्ने अर्को टपिक छ तिमीहरूको क्रिस्टल ओसिलेटर्स अब क्वार्ज क्रिस्टल त तिमीहरूले पढेको होला रोचिल साल्ट क्वार्ज होइन तिमीहरूले पढेको छ त्यसलाई के गरिन्छ त भन्दाखेरि हामीले चाहिँ अब ट्युनिङ सर्किटमा बेसिकल्ली यो कम्युनिकेसनमा हाई फ्रिक्वेन्सी क्यारियर वेभ जेनेरेट गर्नु पर्यो भने क्यारियर वेभ भनेको अब हाम्रो इन्फर्मेसन हामीले फोन गर्छ होइन अब यहाँबाट युएसको नम्बरमा फोन गऱ्यो जुनसुकै मिडियमबाट कम्युनिकेसनको मिडियमबाट भने त्यति बेला के छ त अब हाम्रो भोइस त बोलेर यहाँबाट त अलिकति मैले यहाँ बोलेको त तिमीहरूले चाहिँ अब भनौँ न अहिले पो सुनेको छ मैले बोलेको कुरा पनि तिमीहरूसँग आउने बेलामा के छ त त्यही क्यारियर वेभले क्यारी गरेर लिएर जाने हो त्यहाँ अब कोडिङ डिकोडिङ सबै टेक्निकहरू हुन्छ तर हाई फ्रिक्वेन्सीसँग चाहिँ मिक्सिङ गरेर लैजाने हो जसरी हामी पोखराबाट काठमाडौँ जाँदाखेरि कुनै बसमा चढेर बसले क्यारी गरेर लिएर जान्छ आफ्नो ट्र्याकमा आफ्नो लाइन र लेनमा त्योभन्दा बाहिर गयो भने के हुन्छ त भन्दा एक्सिडेन्ट हुन्छ त्यसै अब हाम्रो कम्युनिकेसनमा त्योभन्दा बाहिर गयो भनेदेखि अब कम्युनिकेसन यहाँबाट बोलेको काठमाडौँ पुग्दैन तिमीले होस्टेलमा पनि सुन्दैनौ भनेपछि त्यही किसिमको आफ्नो किसिमको मेकानिजम हुन्छ कम्युनिकेसनमा त्यस्तो जेनेरेट गर्नलाई चाहिन्छ र त्यो एकदम स्टेबल हुन्छ सपोज 100 मेगाहर्ज भन्यो भने सधैँ 100 मेगाहर्ज नै जेनेरेट गरिरहनु पर्यो हो अब अरू सबै कुरा यसमा छ हेर्ने फर्स्ट लाइनमा हेर्ने अ क्रिस्टल ओसिलेटर इज बेसिकल्ली अ ट्युन सर्किट ट्युनिङ भनेको सेलेक्सन गर्ने कुनै हामीले फ्रिक्वेन्सी सेलेक्ट गर्नु पर्यो भने युज हुने ट्युन सर्किट युजिङ अ पिजो इलेक्ट्रिक क्रिस्टल एज अ रिजोनेन्ट ट्याङ्क सर्किट ट्याङ्क सर्किट भनेको के हो त रिजोनेन्ट ट्याङ्क सर्किट भनेको हामीलाई के छ त भन्दा फ्रिक्वेन्सी अफ ओसिलेसन दिन्छ होइन त्यस्तोलाई ट्याङ्क सर्किट भन्छ फिजिक्समा पनि पढिसकेका छौ द क्रिस्टल हैज हाई डिग्री अफ स्टेबिलिटी एकदम स्टेबल यसले फ्रिक्वेन्सी जेनेरेट गर्छ इन होल्डिङ कन्स्ट्यान्ट एट वाट एभर फ्रिक्वेन्सी द क्रिस्टल इज ओरिजिनल्ली कट टु अपरेट अब क्रिस्टल हामीले चाहिँ बनाउने बेलामा कति फ्रिक्वेन्सीको लागि भनेर गर्नुपर्छ त्यसको जुन फ्रिक्वेन्सी 100 मेगाहर्ज भन्यो भने 100 मेगाहर्जमै चाहिँ त्यसले कन्टिन्युस जेनेरेट गर्छ त्यस्तो भनेको त हाई डिग्री अफ स्टेबिलिटी भयो सेकेन्ड लाइन क्रिस्टल ओसिलेटर्स आर युज्ड whenever great stability is required such as in communication transmitters and receivers and digital clocks etc मैले कम्युनिकेसनको बताइहालेँ अब ट्रान्समिटर रिसिभर भनेर जानु पर्यो ट्रान्समिटबाट क्यारियर वेभमा यसले ट्रान्समिट गर्छ भने रिसिभिङ इनमा फेरि यसलाई हामीले डिकोड गर्नुपर्ने हुन्छ जसलाई डिमोडुलेसन भन्छ अब तिमीहरूलाई कम्युनिकेसनतिर त्यति धेरै जानु नपर्ने भएको भएर डाटा कम्युनिकेसनमा अलिअलि पढ्छ होला परेन क्यारेक्टरिस्टिक्स अफ अ क्वाज क्रिस्टल अब यो तिमीहरूले पहिले पढिसकेको अब नोट्सोट फालिसक्यो होला भनेर मात्रै मैले चाहिँ यहाँ लेखिदिएको छु यी योभन्दा अरू तिमीहरूलाई पनि थाहा छ अ क्वाज क्रिस्टल वान अफ द नम्बर अफ क्रिस्टल टाइप्स एक्जिबिट्स अ प्रपर्टी कल्ड पिजो इलेक्ट्रिक इफेक्ट अब कतिपय टिचरहरूले पाइजो इलेक्ट्रिक पनि भन्छन् मैले पिजो इलेक्ट्रिक इफेक्ट भन्छु केही फरक पर्दैन प्रोनाउन्सिएसन आफ्नो आफ्नै किसिमको अब इङ्ग्लिस हुन्छ ब्रिटिस इङ्ग्लिस अमेरिकन इङ्ग्लिस इन्डियन इङ्ग्लिस अस्ट्रेलियन इङ्ग्लिस होइन that is when a mechanical stress that is called the pressure mechanical stress or pressure is applied across the faces of the crystal a potential difference is the AC voltage proportional to the mechanical stress produced across opposite faces of the crystal अब यसको इन्भर्स इफेक्ट पनि हुन्छ कन्भर्सली when a voltage applied across its faces they vibrate at the frequency proportional to the applied voltage so they oscillate at the frequency and the frequency depends on the applied voltage an alternating voltage applied to a crystal causes it to vibrate at its natural frequency त्यो फ्रिक्वेन्सी हामीले क्रिस्टल यो भयो यसलाई हामीले कट गर्ने बेलामा बनाउने बेलामा है डिफाइन हुन्छ त्यो माथिको सेकेन्ड लाइनमा हामीले माथिकै फर्स्ट लाइनमा हामीले भनेको हो यी ओरिजिनली कट टु अपरेट भनेर Quartz is commonly used because it is inexpensive and commonly available in nature. Quartz crystal is used in RF oscillators भनेको रेडियो फ्रिक्वेन्सी रेन्जमा अडियो फ्रिक्वेन्सी रेन्ज रेडियो फ्रिक्वेन्सी रेन्ज भिडियो फ्रिक्वेन्सी रेन्ज अब त आफ्नै किसिमको हुन्छ रेडियो फ्रिक्वेन्सी भनेपछि रेडियो वेभ्स भन्ने हुन्छ अब त्यो तिमीलाई धेरै जान्नु पर्दैन म अडियो फ्रिक्वेन्सी
रेडियो फ्रिक्वेन्सी हैन त्यति मात्रै हुन्छ कम्युनिकेसनमा भनेर बुझ्दामा भयो अथवा धेरै डेफमा जाने कुरो नि भएन यो लाइनमा हेर्ने फर युज इन oscillators the crystal is suitably cut यहाँ देखाएको छ फिगरमा and polished to vibrate at a certain frequency and mounted between two metal plates as shown in the figure A. This is the figure A. त्यसैलाई एक्सप्लेन गरेको द piezoelectric properties of a crystal depend upon its cut. ल हेर्ने अब त्यही कुरा माथि भनिहाल्यो हामीले पहिले भनेको हामीले कसरी यसलाई चाहिँ बनाइन्छ हैन त्यही अनुसार हुन्छ डिपेन्ड्स अपन इट्स कट भनेको त्यही भएर हो although the crystal has electromechanical resonance भए तापनि अब के छ त यसको क्रिस्टलको क्यापासिटेन्स हुन्छ क्यापासिटेन्समा डिपेन्ड गर्छ बेसिकली क्यापासिटिभ इफेक्टमा त्यही माथि लेखेको होला पक्कै द इलेक्ट्रोस्ट्याटिक क्यापासिटेन्स बिट्विन द टु प्यारलल प्लेट्स अफ द क्रिस्टल हैन त्यसमा डिपेन्ड हुने भयो द फ्रिक्वेन्सी अफ सीपी अब सीपी अहिले आउँछ तिमीहरुको पी स्ट्यान्ड्स फर प्यारलल हैन प्यारलल कम्बिनेसनमा हुने भयो सीएस पनि आउँछ अहिले त्यो सिरिजको लागि भयो series parallel दुवै इफेक्ट हुन्छ the frequency of cp is a few picofarads pf and cp is very greater than cs भनेको सिरिज क्यापासिटेन्स भयो because cs is less than 0.0005 हाम्रो के हुन्छ त पिकोफाराड हुन्छ and since r is very less than 1 अब त्यहाँ रेजिस्टिभ इफेक्ट पनि हुन्छ त्यसलाई हामीले एकदमै मिनिमाइज गरेर नेग्लेक्ट गरिन्छ द इक्विभ्यालेन्ट क्रिस्टल क्यू दैट क्यू इज द क्वालिटी फ्याक्टर च्याप्टर 4 मा पनि पढेको थियो इज भेरी हाई यो जति हाई भयो त्यति राम्रो हो त्यति बेला नि बताएको थिए द क्रिस्टल ओसिलेटर हैज टु रिजोनेन्ट फ्रिक्वेन्सी एज सिरिज रिजोनेन्ट फ्रिक्वेन्सी एफएस यो एफएस या ओमेगा एस हैन द सिरिज रिजोनेन्ट फ्रिक्वेन्सी एफएस अफ अ क्रिस्टल इज द रिजोनेन्ट फ्रिक्वेन्सी अफ द आरएलसी branch and is given by fs equal to 1 by 2 pi under root l cs stands for series capacitance भयो and 2 pi लाई यता लिएर गयो भने 2 pi fs हुन्छ 2 pi f भनेको ओमेगा हो 2 pi fs भयो भने ओमेगा s equal to 1 over under root l into cs त्यस्तै अर्को हुन्छ parallel resonant frequency the parallel resonant frequency fp or omega p in radian frequency of crystal is the resonant frequency due to RLC's branch in parallel with CP and is given by FP equal to 1 over under root 2 pi L into C equivalent. अब प्यारलल भनेर भन्यो भने के छ त इक्विभ्यालेन्टको मा हुन्छ CS र CP प्यारलल कम्बिनेसनमा छ भने CS into CP by CS plus CP हुने हो हामीले त्यसरी लेखिन्छ यहाँ अलिकति यो छुटेछ केही फरक पर्दैन FP equal to अब यसलाई हामीले चाहिँ खोल्दिने हो हैन यो भनेपछि यल इक्विभ्यालेन्टमा हामीले यो राख्नु पर्यो त्यसैले अन्डर 1 by 2 पाई अब हामीले यो राख्यो अन्डर रुटमा CS plus CP by अब हामीले राख्ने बेलामा के छ त यसलाई हेर्ने अन्डर रुटमा अब इन्टु यल पनि हुन्छ अन्डर रुट यल यता पनि जान्छ अब CS into CP by CS plus CP हो कमन लियो भने अब CS plus CP माथि जान्छ किनभने यो यसमा पनि डिनोमिनेटरको टर्म हुन्छ यो 1 by CS into CP by CS plus CP हुने हो त्यसैले CS plus CP माथि गइसकेपछि CS plus CP by CS into CP हुन्छ यो त्यसको अन्डर रुट भयो अहिले फेरि हेरौँ ल यहाँ फिगरमा देखाइदिएपछि सजिलो हुन्छ अब हाम्रो के छ त इन्डक्टिभ इफेक्ट पनि हुन्छ द रिजोनेन्ट फ्रिक्वेन्सी अफ द इन्डक्टिभ अरु इफेक्टलाई हामीले चाहिँ नर्मलाइज गरेको हुन्छ हैन इन्डक्टिभ क्यापासिटिभ सरी रेजिस्टिभ इफेक्टलाई किन भन्दा आर इज और द रेजिस्टेन्स इज भेरी लेस देन 1 एजम्पसन गरेको भएर त्यही भएर क्यापासिटिभ इफेक्ट र इन्डक्टिभ इफेक्ट भयो त्यसमा पनि मेन डिपेन्ड्स हुने के छ त क्यापासिटिभ इफेक्टमा हो द रिजोनेन्ट फ्रिक्वेन्सी अफ द सर्किट इज डिटरमाइन्ड बाइ द सिरिज रिजोनेन्स अफ द सर्किट मेड अप अफ C1 C2 CS एन्ड LS अबको फिगरमा आउँछ हैन अहिले पछि since C1 and C2 are much larger than CS the resonant frequency is almost entirely depend on the value of CS therefore f not equal to 1 over 2 pi under root LS CS अब त्यो सिरिजको केसकोमा गयो न हैन हामीले त्यसरी हेर्न पाइयो केही पनि फरक पर्दैन
सबैले याद गर्ने। यो क्वार्ट्ज क्रिस्टल भनेर भन्यो भने हामीलाई तिमीहरूलाई अहिलेसम्म सोधेको यति नै हो, यसैमा सोध्ने हो, योभन्दा अरूबाट सोध्दैन। त्यही भएर कन्फ्युजन हुनु परेन तिमीहरूलाई होइन। हुन त अब यसमा ओप्याम बेस्डको पनि हुन्छ, त्यसरी सोधेको छैन, चाहिँदैन। क्वार्ट्ज क्रिस्टल भयो, त्यसको चाहिँ मेकानिजम भयो, अनि त्यसपछि फ्रिक्वेन्सी अफ ओसिलेसन, प्यारललको केसमा, सिरिजको केसमा त्यति नै हो सिलेबसले डिमान्ड गरेको। त्योभन्दा बढी पर्दैन। अब अर्को छ तिमीहरूको जेनेरेसन अफ स्क्वायर वेभ एन्ड ट्रायङ्गुलर वेभ या जेनेरेसन अफ स्क्वायर एन्ड ट्रायङ्गुलर वेभ फर्म्स युजिङ आइस्टेबल मल्टिभाइब्रेटर्स। मल्टिभाइब्रेटर्स भनेर भन्यो भने त्यसको धेरै नै एप्लिकेसन्स हुन्छ। मल्टिभाइब्रेटर्स पनि यो हाम्रो चाहिँ डिस्क्रिट भनेको ओप्यामबाट भयो। त्यसपछि अर्को छ मल्टिभाइब्रेटर्स युजिङ आइसी। आइसीमा 555 टाइमर हुन्छ, 555 टाइमर। त्यसमा पनि तिमीहरूको आइस्टेबल मोनोस्टेबल हुन्छ। मल्टिभाइब्रेटर्स भन्यो भने तिनवटा हाम्रो यसमा मल्टिभाइब्रेटर्स हुन्छ। एउटा त यहाँ लेखेर रहेछ, यही लेखेर आएपछि स्मुथली नै जाउँ। वाट इज मल्टिभाइब्रेटर? मल्टिभाइब्रेटर भनेपछि के हो त? जहिले नि याद गर्ने कि साइनोसुइडल बाहेक अरू वेभफर्म जेनेरेट गर्ने सर्किट हो। नन साइनोसुइडल वेभफर्म जेनेरेट गर्छ। नन साइनोसुइडल वेभफर्म जेनेरेट गर्नलाई नन साइनोसुइडल वेभफर्मलाई रिल्याक्सेसन जेनेरेट गर्ने ओसिलेटरलाई रिल्याक्सेसन ओसिलेटर पनि भन्छ भनेर मैले भनेको थिएँ। कहिले पनि कन्फ्युजन नहुने। इक्जाममा फेरि रिल्याक्सेसन ओसिलेटर भनेर भन्यो भने कि त स्क्वायर वेभ कि त ट्रायङ्गुलर वेभ भनेर बुझ्ने। अब सर्टुथ सिलेबसमा छैन, नत्र सर्टुथ पनि हुन्छ। सर्टुथ भनेको करौँती जुन ऊ काट्छ होइन, हाम्रो चाहिँ यो कार्पेन्टरहरूले तिमीहरूको काठ काट्ने बेलामा हातले त्यसलाई सर्टुथ भन्छ। त्यही भएर समिल भन्छ नि त काठ चिर्नेलाई। फर्स्ट लाइनमा हेर्ने डेफिनेसन छ, अ मल्टिभाइब्रेटर इज अ स्विचिङ सर्किट युज टु जेनेरेट नन साइनोसुइडल वेभफर्म। नन साइनोसुइडल वेभफर्म includes the square wave, triangular wave, sawtooth waveform, etc., such as square wave, triangular wave, sawtooth wave, etc. The definition by define multivibrators भन्यो भने there are three types of multivibrators available. Number one is the istable or free running multivibrator. istable या free running भनेर भन्यो भने कुनै पनि स्टेबल स्टेट हुँदैन। अहिले पछि यसमा आइहाल्छ यो पढ्ने बेलामा। मोनोस्टेबल भन्यो भने अब तिम्रो चाहिँ पोजिटिभ, यहाँ पोजिटिभ छ, यहाँ नेगेटिभ देखेको छ। पोजिटिभमा स्टेबल स्टेट भयो भने नेगेटिभमा चाहिँ तिम्रो चाहिँ अनस्टेबल हुन्छ होइन। बाइस्टेबल भनेर भन्यो भने फ्लिपफ्लप मल्टिभाइब्रेटर पनि भन्छ। एकपटक चाहिँ पोजिटिभमा स्टेबल हुन्छ, अर्को नेगेटिभमा स्टेबल हुन्छ, जबसम्म हामीले कन्डिसन चेक गरिँदैन। फ्लिपफ्लप भनेको त्यही हो कि तिमीहरूले स्विच अन गरेर अब लाइट बाल्यो भने तिमीले जबसम्म लाइट अफ गर्दैन त्यति बेलासम्म स्विच त्यो बत्ती बलिरहेको हुन्छ। स्विच अफ गर्यो भने फेरि बल्नको लागि तिमीले जबसम्म तिमीले चाहिँ अन गर्दैन त्यति बेलासम्म बल्दैन। त्यही भएर तिमीले फ्लिपलाई अन भनेर मान्यो भने फ्लपलाई तिमीले चाहिँ अफ पनि भनेर मान्न सक्छ आफ्नै रुममा भएको लाइटलाई। त्यो पनि एउटा फ्लिपफ्लपको लागि राम्रो इक्जाम्पल हो। किनभने अन हुँदाखेरि तिम्रो चाहिँ के छ त, बत्ती बल्यो, तिमीले बत्ती बाल्यो, अन हुँदाखेरि के छ, फ्लिपफ्लपले बिट वान स्टोर गर्यो। अन्त कति बेलासम्म बिट वान स्टोर गर्छ त, जबसम्म तिमीले त लाइटलाई अफ गर्दैन। अफ गरेपछि के भयो त, त्यो रिसेट भयो। रिसेट भएर त्यसलाई रिसेट कन्डिसन एज्युम गर्ने। रिसेट भयो भने त्यो जिरो भयो, लजिक जिरो या बिट जिरो त्यसले स्टोर गर्यो। कति बेलासम्म त फेरि तिमीले अन गर्दैन। अन गर्ने भनेको सेट भनेको लाइट बल्ने। सबैभन्दा राम्रो इक्जाम्पल आफ्नै रुममा भएकोमा फ्लिपफ्लपमा त्यही हो। अरू त डिजिटल लजिकमा पनि पढ्यो होला। फ्लिपफ्लप पनि के छ त, तिम्रो एउटा पोजिटिभ इज ट्रिगर फ्लिपफ्लप हुन्छ, अर्को नेगेटिभ इज ट्रिगर फ्लिपफ्लप हुन्छ। पोजिटिभ लजिकमा, नेगेटिभ लजिकमा। अब पोजिटिभ लजिकमा मैले अहिले चाहिँ बत्ती बल्ने चाहिँ 1, बत्ती निभ्ने 0 बिट स्टोर हुन्छ भनेर भन्यो भने नेगेटिभ लजिकमा गयो भने बत्ती बल्ने 0 स्टेट हुन्छ, बिट 0 हुन्छ। बत्ती अफ गर्ने तिमीले भनेको चाहिँ 1 स्टेट हुन्छ। किन भन्दा फेरि तिमीले कम्प्लिमेन्ट लिनु पऱ्यो नि त। अब त्यो कुराहरू त फेरि अब सरले पढाइसक्नुभयो, कोर्स नै सकिसक्नुभयो भनेपछि तिमीले बुझिसक्यो। मैले पनि पहिला 2-3 वर्ष पढाएको थिएँ र मलाई सबै थाहा छ, सबै कुरा अझै पनि मेमोरीमा छ। अब तिमीहरूले यो पनि तिमीहरूलाई सोधिरहेको छ स्टेबल र यो 555 टाइमरबाट पनि सोधेको छ, यहाँबाट पनि सोधेको छ, ओप्यामबाट पनि। यसमा के छ त, डेरिभेसन 555 टाइमरको यसको एउटै हो। 555 टाइमर तिमीहरूलाई असाइनमेन्ट आफै पढ्ने, सेल्फ रिडिङ असाइनमेन्ट, नजानेको मलाई सोध्ने हो। त्यसमा पनि पढ्ने यही हो। अर्को चाहिँ
भोल्टेज कन्ट्रोल ओसिलेटर भिसिओ भन्छ। भोल्टेज कन्ट्रोल ओसिलेटर ओसिलेटर हो, त्यसको चाहिँ फ्रिक्वेन्सी अफ ओसिलेसन भोल्टेजले कन्ट्रोल गर्ने। यो कुरा त अघि क्वार्ट्ज क्रिस्टलमा पनि आएको थियो, क्रिस्टल ओसिलेटरमा पनि। जे तिमीले नबुझ्ने कुरा मैले दिन्न पनि, नबुझे सोध्ने, पढे बुझ्छ। यो तिम्रो के हो त भन्दाखेरि यो स्टेबल मल्टी भाइब्रेटर हो। त्यसमा के छ त भन्दाखेरि यो आर भयो, फिडब्याक रेजिस्टेन्स भयो, यहाँ र यहाँ छ। तिम्रो R1 र R2 भयो, यो चाहिँ पोटेन्सियल डिभाइडर नेटवर्क हो। यहाँ ड्रप भएको भोल्टेज भनेको के हो त भन्दाखेरि यसलाई हामीले यहाँ टर्मिनल भी प्लस लेखेको, पोजिटिभ या नन इन्भर्टिङ टर्मिनलमा इनपुट दिएको छ। यो चाहिँ VF को काम गर्छ। VF इक्वल टु बीटा V नट हो भनेको फिडब्याक भोल्टेज। अर्को के छ त भन्दा हामीले नेगेटिभ फिडब्याक पनि युज गरेको छ थ्रु R एन्ड C हैन। क्यापेसिटरबाट हामीले चाहिँ के छ त नेगेटिभ फिडब्याक पनि गरेर हामीले यहाँ दिएको छ। भनेपछि यो क्यापेसिटर चार्ज हुने र डिस्चार्ज हुने कन्डिसनले गर्दा के छ त यहाँ हाम्रो स्क्वायर वेभ जेनेरेट हुन्छ। यो क्यापेसिटर चार्जिङ भयो, यो डिस्चार्जिङ भयो, चार्जिङ भयो, डिस्चार्जिङ भयो, यो कन्डिसनले। र यो जुन पोइन्ट छ हो यो भनेको के हो त डिटर्मिनेन्ट पोइन्ट भयो, प्लस बीटा भिस्याट माइनस बीटा भिस्याट। अब यो बीटा भनेको के हो त भन्दा फिडब्याक फ्याक्टर हो। फिडब्याक फ्याक्टर भनेको तिम्रो R2/R1 प्लस R2 हो। कसरी हो त यहाँ हेर्ने हो, यहाँबाट भी नटबाट यहाँ चाहिँ के गर्ने त भोल्टेज डिभाइडर रुल लाउने। भी नट माइनस IR1 माइनस IR2 इक्वल टु 0 भनेपछि I इक्वल टु भी नट बाई R1 प्लस R2 भयो। R2 मा ड्रप भएको भोल्टेज भनेको के हो त I इन्टु R2 हो नि। I भनेको के हो त भी नट बाई R1 प्लस R2 इन्टु फेरि न्युमिरेटरमा R2 गर्नु पर्यो नि। I भनेको भी नट बाई R1 प्लस R2 भयो, अनि I इन्टु R2 भनेको भी नट बाई R1 प्लस R2 भनेको I भयो इन्टु R2 यो गर्नु पर्यो हैन। अनि त्यसपछि R2/R1 प्लस R2 इन्टु भी नट हुन्छ। R2/R1 प्लस R2 भनेको बीटा भयो, त्यसैले बीटा भी नट विच इज द फिडब्याक भोल्टेज। एन्ड यो केमा एप्लाई गरेको छ त यहाँ भनेपछि पोजिटिभ फिडब्याक पनि भयो फ्रिक्वेन्सी अफ ओसिलेसनको लागि। अब नेगेटिभ फिडब्याक पनि हुन्छ हामीले सस्टेन ओसिलेसनको लागि। त्यसरी अब गइरहनु परेन, यहाँ राम्रोसँग हेर्ने हैन। अब त्यति भएपछि तिमीहरूले बुझिहाल्छ। यो सर्किट फेरि हेर्ने एकपटक। अब यहाँ चाहिँ सर्किटमा अझै बुझ्नुपर्ने छ। यो भनेको एसएटी स्याट भनेको स्याचुरेसन हो, भी भनेको भोल्टेज हो। प्लस बीटा भिस्याट माइनस बीटा भिस्याट भनेको यो चार्जिङ भयो। जब यो प्लस बीटा भिस्याटलाई एक्सिड गर्छ त्यति बेला के छ त यो चाहिँ तिम्रो स्विचिङ भएर आउटपुट चाहिँ यो भी नट भनेको आउटपुट चाहिँ यो भिस्याटबाट के हुन्छ त माइनस भिस्याटमा जान्छ। अब यो चार्ज भएपछि अब फेरि अब त्यसपछि माइनस भिस्याटमा गयो भने यो यतातिर डिस्चार्ज हुन्छ, या यसलाई रिचार्ज भन्छ इन द अपोजिट डिरेक्सन, जसलाई हामीले डिस्चार्ज पनि भन्न सकिन्छ। यो पोइन्टमा आएर जब चाहिँ माइनस बीटा भिस्याटलाई एक्सिड गर्न खोज्छ त्यति बेला के हुन्छ त फेरि स्विचिङ भएर यहाँ जान्छ। यो पोइन्ट भनेको के हो त जबसम्म यहाँ एक्सिड गर्दैन त्यति बेलासम्म यो आउटपुट चाहिँ कन्स्ट्यान्ट हुन्छ, भिस्याटको भ्यालुमा रहन्छ। यति नै आइराख्यो हैन, त्यही हुन्छ। अब जब चाहिँ यसलाई जस्ट एक्सिड गर्छ त्यसपछि स्विचिङ हुन्छ, त्यसैले स्विचिङ सर्किट पनि भनेको। अब कति बेलासम्म त भन्दा जबसम्म यो अब यो यता डिस्चार्ज हुँदै गयो, जति बेलासम्म यहाँ आउँदैन त्यति बेलासम्म माइनस भिस्याट नै हुन्छ आउटपुट भी नटको भ्यालु। जब फेरि माइनस बीटा भिस्याटलाई एक्सिड गर्छ चार्जिङ डिस्चार्ज भएर या रिचार्ज भएर अर्को अपोजिट डिरेक्सनमा, त्यसपछि फेरि स्विचिङ हुन्छ र यो माइनस भिस्याटबाट प्लस भिस्याटमा जान्छ र यो प्रोसेस के हुन्छ रिपिटेड हुन्छ। यसरी आउने वेभ फर्मलाई हामीले के भनिन्छ त भन्दाखेरि स्क्वायर वेभ सिग्नल भनिन्छ। अब स्क्वायरै जस्तो यहाँ नदेखे तापनि अब यो स्क्वायर वेभ जेनेरेटर हो, यसरी चाहिँ आउने भयो। अनि त्यसलाई केले डिटरमाइन गर्छ त हो यो भी माइनस छ, अर्को भी प्लस छ। ओपएममा के हुन्छ भन्दाखेरि भी प्लस माइनस, भी माइनस भनेको भोल्टेज डिफरेन्स भयो। यो टर्मिनलको भोल्टेज भी प्लस, यो माइनस टर्मिनल भनेको इन्भर्टिङ टर्मिनलको भोल्टेज भी माइनस छ। यो दुईटाको डिफरेन्स भनेको VD सबस्क्रिप्टमा D यसपछिको स्लाइडमा आउँछ। किन भन्दा फेरि त्यो स्लाइडमा गएर यो पिक्चरमा आउनुभन्दा पहिला पिक्चर पनि बुझौँ, त्यति बेलाको पढ्ने अनि फेरि आएर यसमा हेर्ने कि त्यो हेऱ्यो भने केही फरक पर्दैन। अनि त्यसपछि के छ त VD भनेको भी प्लस माइनस भी माइनस हुन्छ। अब यो भी माइनसलाई हेर्ने हो हैन हामीले। अब चाहिँ यो भी प्लस भन्दा भी माइनस बढी भयो भने नेगेटिभतिर गयो, स्विचिङ भएर पोजिटिभ भोल्टेजबाट नेगेटिभ भोल्टेजमा आयो। हामीले त्यसलाई एक्सिड गर्छ कि गर्दैन हेर्ने हो, अनि त्यसपछि लिएर जाने हो। अरू कुरा अब नेक्स्ट स्लाइडमा आउँछ। यहाँ आयोहरूले प्रिन्सिपल अफ अपरेसन त्योभन्दा पहिला बेसिक कन्सेप्ट चाहिँ मैले डिटेलमै लेखिदिएको छु। तिमीलाई इक्जाममा सबै लेख्नुपर्छ भन्ने त छैन, तैपनि मैले सकेसम्म
तिमीहरूलाई केही कन्फ्युजन नहोस् भनेर लेखिदिएको हो। अब यसमा हेर्ने फिगर एमा त सर्किट थियो, सोझ रिल्याक्सेसन ओसिलेटर पनि भन्छ यी नन साइनोसोइडल वेभ फर्मलाई। स्क्वायर वेभ, ट्रायङ्गुलर वेभ, सटुथ वेभ जेनेरेट गर्ने ओसिलेटर सर्किटलाई रिल्याक्सेसन ओसिलेटर पनि भन्छ। यसले साइन र कोसाइन वेभ फर्म बाहेक अरू वेभ फर्म जेनेरेट गर्ने हो। रिल्याक्सेसन ओसिलेटर सर्किट दैट प्रोड्यूसेस a rectangular or square wave output whose frequency depends upon the time it takes to charge or discharge a capacitor। मैले फिगरमा त्यही देखाएको थिएँ, फिगर बीमा चार्जिङ र डिस्चार्जिङ क्यापेसिटरको थ्रु हुने हो। इट इज अल्सो नोन एज ए फ्री रनिङ मल्टिभाइब्रेटर। मल्टिभाइब्रेटर इज अल्सो नोन एज ओसिलेटर because it is used to generate the frequency having the wave shape either square wave or triangular wave or sawtooth waveform or astable multivibrator। किन भन्छ त? because the output does not have any stable state। कुनै पनि स्टेबल स्टेट छैन, हामीले ट्रिगरिङ केही पनि गरिँदैन। तिमीले त ट्रिगरिङ अफ फ्लिप फ्लप पनि भनेको छ, गरेको छ हैन। सबै सब्जेक्टहरुबाट बुझ्नु पर्यो। यो आफैमा के छ त, चार्ज हुने डिस्चार्ज हुने र चार्ज र डिस्चार्ज हुने बेलामा केलाई एक्सिट गर्छ गर्दैन, अपरेसन प्रिन्सिपलमा यहाँ छ। यो जस्ट इन्ट्रोडक्सन हो। द प्रिन्सिपल अफ जेनेरेसन अफ स्क्वायर वेभ इज टु फोर्स एन op amp टु अपरेट इन स्याचुरेसन रिजन। प्लस बिस्याट माइनस बिस्याट त्यो फिगरमा देखेको थियो। अहिले फेरि पछि फिगरमा फेरि यसलाई एकपल्ट हेरौँला किनभने बिर्सिन्छ। In order to obtain the operation of an oscillator, we have to use the positive feedback। किनभने फ्रिक्वेन्सी अफ ओसिलेसनको लागि पोजिटिभ फिडब्याक नै हो। यहाँ पनि पोजिटिभ फिडब्याक छ, प्लस टर्मिनलमा थियो। सो अ फ्र्याक्सन अफ बीटा इक्वल टु R2 by R1 plus R2 विच इज द फिडब्याक फ्याक्टर अफ द आउटपुट इज फिडब्याक टु द नन इन्भर्टिङ भनेको प्लस लेखेको टर्मिनल भयो, इनपुट टर्मिनल। अब यो बेसिक इलेक्ट्रोनिक्समा पढेको पनि याद गर्नु पर्यो। द आउटपुट इज अल्सो फिडब्याक टु द इन्भर्टिङ टर्मिनल आफ्टर इन्टिग्रेटिङ बाई मिन्स अफ अ लो पास आरसी कम्बिनेसन। आर र सी थियो, अहिले हेरौँला। Whenever the input at the inverting input terminal V minus just exit V reference, REF भनेको रिफरेन्स, V भनेको भोल्टेज, रिफरेन्स भोल्टेज भनेको बीटा भिस्याट हो। किनभने बीटा भिस्याटलाई प्लस बीटा भिस्याटलाई एक्सिट गर्छ कि माइनस बीटा भिस्याटलाई एक्सिट गर्छ, त्यही अनुसारको स्विचिङ भएर आउटपुट चाहिँ कि त प्लस बीटा भिस्याट हुने हो कि त माइनस बीटा भिस्याट हुने हो। त के हुन्छ यता छ, स्विचिङ टेक्स प्लेस रिजल्टिङ इन अ स्क्वायर वेभ आउटपुट। त्यही भएर तिमीले हो यो लेख्नु पर्दैन, यो फर्स्ट लाइन लेखेर त्यसपछि अपरेसन प्रिन्सिपल लेखिदिए पनि हुन्छ इक्जाममा हैन। तिमीले सबै कुरा लेख्नु पर्दैन। यो चाहिँ फोर्स द op amp टु अपरेट इन स्याचुरेसन रिजन प्लस भिस्याट माइनस भिस्याट भन्ने त यहाँ आएको छ नि त। त्यही भएर यो लाइन भनेको तिमीहरूलाई अझ बढी राम्रोसँग फोकस होस् भनेर गरिदिएको हो। अब अपरेसन प्रिन्सिपलमा हेर्ने, एज्युमिङ कुनै भन्दा कन्डिसनमा के छ त, भिसी इक्वल टु भी माइनस इक्वल टु 0, इनिसियली 0 नै हुन्छ। एट द इन्स्ट्यान्ट द डिसी सप्लाई भोल्टेज प्लस माइनस भिसिसी। किन भन्दा हामीले त सर्किटलाई अन गर्नको लागि कुनै एक्सटर्नल इनपुट दिँदैन, एसी सिग्नल दिँदैन। हामीले डिसी सिग्नल भनेको op amp-लाई टर्न अन गर्नलाई दिने हो। त्यति बेलाको हाम्रो के छ त, ट्रान्जिएन्ट या त्यति बेलाको डिस्टोर्सन सिग्नललाई नै यसले इनपुटको रूपमा लिएर फ्रिक्वेन्सी ओसिलेसन हुने हो, जेनेरेट गर्ने हो। त्यो आरसी फेज सिफ्टमा योभन्दा अगाडिको जुनसुकैमा पनि त्यही हो, किनभने त्यसको बेसिक कन्सेप्ट नै त्यही हो, फन्डामेन्टल कन्सेप्ट। प्लस माइनस भिसिसी आर टर्न अन, त्यही भनिहाल्यो हैन। बट एट द सेम टाइम भिडी द डिफरेन्स भोल्टेज, डिफरेन्स भनेको नन इन्भर्टिङको भोल्टेज भी प्लस माइनस इन्भर्टिङको भोल्टेज भी माइनस हो, विच इज इक्वल टु भी प्लस। किन भन्दाखेरि इनिसियल इन्स्ट्यान्टमा त भिसी भनेको क्यापेसिटर भोल्टेज हो, त्यो चाहिँ भी माइनस पनि हो। क्यापेसिटर भोल्टेज जति हुन्छ इन्भर्टिङ इनपुट टर्मिनलको भोल्टेज पनि त्यति नै हुन्छ। त्यही भएको भएर इनिसियली 0 मान्यो भने 0 हुन्छ। अब यहाँ चाहिँ मैले भी माइनसलाई 0 माने भने के हुन्छ त, भिडी इक्वल टु भी प्लस हुन्छ नि त, हो। भी प्लस ड्यु टु आउटपुट अफसेट भोल्टेज, यी मैले भनिहालेँ। यदि कुनै पनि ट्रान्जिएन्ट या अफसेट सिग्नललाई नै चाहिँ इनपुटको रूपमा लिन्छ र त्यसैको थ्रु हाम्रो चाहिँ ओसिलेसन हुने हो फ्रिक्वेन्सी। बट द op amp ह्याज भेरी लार्ज गेन। यो तिम्रो चाहिँ 741 op amp-मा हाम्रो प्र्याक्टिकली के हुन्छ त, 10 to the power 5 हुन्छ op amp को ओपन लुप गेन। ओपन लुप गेन भन्छ यसलाई, ओपन लुप गेन इज इन्फाइनाइट भनेको थियो, प्र्याक्टिकली 10 to the power 5 हुन्छ 741 op amp को लागि। अब अरू op amp पनि हुन्छ, तिनीहरूको लागि छुट्टा छुट्टै हुनसक्छ, मैले कुनै एउटाको लागि लेखेँ। एन्ड हेन्स ड्राइभ भी नट इक्वल टु प्लस भिस्याट।
अब यो तिम्रो फिगरमा हेर्ने भी नट इक्वल टु प्लस भी स्याटमा छ कि छैन? यो भिसी 0 भयो भने भिडी इक्वल टु भी प्लस हुन्छ। त्यो भयो भने के छ त ओपिएम चाहिँ एकदमै लार्ज गेन हुन्छ। लार्ज गेन भएपछि एकदमै चाँडो के हुन्छ त त्यसको म्याक्सिमम पर्मिजिबल भ्यालु कति हो त्यतिमा जान्छ। म्याक्सिमम पर्मिजिबल भ्यालु भनेको जहिले पनि हाम्रो हो यो सप्लाई भोल्टेजसँग हुन्छ, प्लस भिसिसीसँग र माइनस भिसिसीसँग जान्छ मिनिमम भ्यालु। तर म्याग्निट्युड त हामीले भिसिसी नै भनिन्छ, प्लस माइनस मतलब गरिँदैन, पोजिटिभमा लिइन्छ। त्यो भिसिसी इक्वल टु भिस्याट हुने हो जहिले पनि, स्याचुरेसन भोल्टेज भनेको आउटपुट भोल्टेज भी नट इक्वल टु प्लस भिस्याट भनेको प्लस भिसिसी हुने हो। अहिले फेरि फिगरमा यहाँ हेरिहालौँ, फिगरमा एकपल्ट केही फरक पर्दैन। अब तिम्रो हेर्ने यहाँ फिगरमा सरी फिगर एमा हेर त यहाँ प्लस भिसिसी लेखेको छ, माइनस भिसिसी गरेको छ। यो दुईटा हाम्रो भोल्टेज भयो, इनपुट सप्लाई भोल्टेज भयो। यो दिएपछि बल्ल यो टर्न अन हुन्छ। यहाँ कुनै हामीले एक्स्ट्रा भी इन भनेर एसी सिग्नल कुनै दिएको छैन। यसले के गर्छ, यहाँ ट्रान्जिएन्ट सिग्नल हुन्छ, सर्टेन नोइज हुन्छ, त्यसलाई इनपुटको रूपमा लिने हो। यसले केही अफसेट भोल्टेज दिन्छ, 0 भोल्टेज हुनुपर्ने 0 हुँदैन, सपोज 0.2 भोल्ट भयो, त्यसैलाई इनपुट रूपमा लिन्छ। र अनि 10 टु द पावर 5 भइसकेपछि के हुन्छ, आउटपुट भनेको गेन, यसको गेन 10 टु द पावर 5 होइन, गेन इन्टु भिडी हुन्छ, यसको डिफरेन्स भोल्टेज। पछि यो इनिसियली भी माइनस 0 हुन्छ, किनभने क्यापेसिटर चाहिँ इनिसियली 0 हुन्छ, भनेपछि भी प्लस हुन्छ, किनभने यता फिडब्याक भएर आउने भयो। त्यसलाई इनपुटको रूपमा लिन्छ र चाँडोभन्दा चाँडो के हुन्छ, यो म्याक्सिमम भ्यालुमा जान्छ। 10 टु द पावर 5 ले मल्टिप्लाई गर्ने भनेको त भिसिसीसँग इक्वल भइदिइहाल्छ। त्यो भनेकै ओपिएम के भन्छ त, ओसिलेटर इज एन अनस्टेबल एम्प्लिफायर भनेर मैले लास्टमा एउटा डेफिनेसन लेखाइदिएँ, त्यही भएर भन्ने हो। अनस्टेबल हुनुको मतलब के छ त भन्दा गेन एकदम हाई हुन्छ, छिटोभन्दा छिटो म्याक्सिमम पर्मिजिबल भ्यालु प्लस भिसिसीमा पुग्यो भनेको प्लस भिसिसी इक्वल टु भिस्याट विच इज द आउटपुट भोल्टेज हो। यहाँ आयो। अब बुकमा तिमीहरूको के हुन्छ त, कतिपय बुकमा यताबाट देखाएको हुन्छ गएको, न त इनिसियली तिम्रो यहाँबाट यसरी देखाएर अनि पछि यसरी आएको पनि हुन्छ, जुन बनाए पनि एउटै हो। कुनै बुकमा मैले अहिले यो रातोले चाहिँ लेखे जस्तो हुन्छ, कुनै बुकमा यहाँ तलैबाट गएको हुन्छ, यहाँबाट केही फरक पर्दैन, जसरी गरे पनि हुन्छ। एउटा इन्स्ट्यान्ट हो, हामीले एजम्सन गर्ने होइन। हामीले त्यही बगोबाट भनेको यी यहाँ भइहाल्यो। अब त्यसपछि के छ त, यो एक्सिड गर्यो, प्लस भी प्लस भनेको बिटा भी नट भयो होइन। अब त्यो भनेको म्याक्सिमम भनेको भी नट भनेको भिस्याट हो, किन भन्दा भी नट इक्वल टु भिस्याट हुने हो भनेपछि बिटा भी नट भनेको बिटा भिस्याट भयो यो भ्यालु। यसलाई जस्ट एक्सिड गर्ने बित्तिकै के हुन्छ त, त्यसपछि बल्ल यो चाहिँ हाम्रो प्लस भिस्याट भयो। अब के हुन्छ त भन्दा फेरि यो क्यापेसिटरको थ्रु हाम्रो के हुन्छ त, रिचार्ज सुरु हुन्छ। रिचार्ज सुरु भइसकेपछि रिचार्ज भनेको अपोजिट डिरेक्सनमा, त्यसलाई हामीले यतालाई चार्ज भन्यो भने यता डिस्चार्ज पनि भन्न पाइन्छ। तर मैले यहाँ रिचार्ज लेखेको छु, कुनै पनि बुकमा डिस्चार्ज लेखेको भन्दैन हामीले टिचिङ लर्निङको केसमा, त्यो याद गर्ने। अब यसमा हेर्नु पऱ्यो तिमीहरूले, हामीले यहाँसम्म हेऱ्यौँ, भी नट स्विचेस टु माइनस भिस्याट, अब प्लस भिस्याट भयो, हेन्स ड्राइभ टु भी नट इक्वल टु प्लस भिस्याट। त्यो फिगरमा हेऱ्यो। नाउ क्यापेसिटर सी स्टार्ट चार्जिङ टुवार्ड्स प्लस भिस्याट, त्यहाँ माथि गएको थियो प्लस भिस्याटमा होइन, थ्रु आर वेन भिसी इक्वल टु भी माइनस। अब जति बेला यो हुन्छ भी माइनस एन्ड विच इज स्लाइटली ग्रेटर देन भी प्लस, देन भिडी इक्वल टु भी प्लस माइनस भी माइनस विल बिकम नेगेटिभ। किन भी प्लस भन्दा भी माइनस बढी भयो भने के हुन्छ त, भी प्लस माइनस भी माइनस भयो, यो 10 भोल्ट छ भने यो 11 भोल्ट भयो भने माइनस 1 भोल्ट हुने भयो भनेपछि भी माइनस ग्रेटर हुने भयो। अनि त्यति बेला के हुन्छ त, द्याट बिकम नेगेटिभ एन्ड भी नट स्विचेस टु माइनस भिस्याट। अब यसलाई फेरि फिगरमा हेरौँ, त्यस्तै अब बुझ्नु पऱ्यो है, हामीले फिगरको थ्रु हेर्नुपर्ने हुन्छ, त्यस्तै छ। यसमा हेरौँ, मिल्दै यतिकै देखाइदिन्छु ल, अलि राम्रोसँग हेर स्लाइड। अब के भयो त, जब यो भी प्लस हुन्छ, भी माइनस 0 भयो भने भी प्लस हुन्छ, त्यति बेला के हुन्छ हाम्रो चाहिँ यसलाई हुने बित्तिकै हाम्रो आउटपुट भिस्याटमा हुन्छ। अब त्यो भइसकेपछि के हुन्छ, त्यसपछि के भन्यो त भन्दा फेरि अब यो अपोजिट डिरेक्सनमा रिचार्ज हुन्छ थ्रु क्यापेसिटेन्स सी
ड्यु टु द आरसी इफेक्ट हो। अब यो हुँदै जाँदा फेरि के छ त, यो आउटपुट चाहिँ कन्स्ट्यान्ट हुन्छ, चेन्ज हुँदैन, सेम हुन्छ। कति बेलासम्म त हो, यो पोइन्टमा आएर जब चाहिँ भी प्लस भन्दा भी माइनस स्लाइटली ग्रेटर हुँदैन। त्यो स्लाइटली ग्रेटर भयो भने के हुन्छ त, अब भिडी चाहिँ नेगेटिभ हुन्छ। नेगेटिभ भयो भने के छ त तिम्रो भन्दाखेरि, नेगेटिभ नआउँदासम्म यो हुन्छ, भी माइनस चाहिँ भी प्लस भन्दा ग्रेटर नआउँदासम्म, त्यो भनेको भिडी नेगेटिभ नआउँदासम्म। जब नेगेटिभ हुन्छ त्यति बेला के हुन्छ त, स्विचिङ भएर प्लस बिटा भिस्याटबाट आउटपुट माइनस बिटा भिस्याटमा जान्छ। अब त्यसपछि फेरि के हुन्छ त भन्छ, फेरि अपोजिट डिरेक्सनमा अब फेरि चार्ज हुन सुरु हुन्छ यहाँबाट। अब चार्ज हुँदै जान्छ यो, जबसम्म चाहिँ तिम्रो कति बेलासम्म, जब भी प्लस फेरि भिडी इक्वल टु पोजिटिभ हुँदैन, भिडी इक्वल टु भी प्लस माइनस भी माइनस हो, जबसम्म यो स्लाइटली पोजिटिभ हुँदैन त्यति बेलासम्म यो चार्ज हुन्छ, त्यति बेलासम्म आउटपुट चाहिँ चेन्ज हुँदैन, कन्स्ट्यान्ट बस्यो यी। जब यसलाई एक्सिड गर्यो त्यति बेला के हुन्छ त, स्विचिङ भएर नेगेटिभ आउटपुट आयो, सरी अब प्लस भी माइनस भिस्याटबाट प्लस भिस्याटमा गयो, त्यसपछि यो प्रोसेस रिपिट हुने हो। अब त्यही कुरा यहाँ छ, यसलाई हेर्नु पर्यो। अब यहाँ हेरौँ सबैले हैन, भी नट स्विचेस टु माइनस भिस्याट। अब यो अपरेसनलाई अझ यही कुरालाई अझ यहाँ मोड 1 मोड 2 भनेर देखाइदिएको ताकि तिमीहरूलाई सजिलो होस् भनेर। द अपरेसन अफ द सर्किट क्यान बी डिभाइडेड इन्टु 2 मोड्स। अझ यसलाई फर्दर के गरेको त, क्लियरिफाई अझ डिटेलमा गएको। इन दिस मोड भिडी इज ग्रेटर देन 0। इनिसियली हाम्रो के छ त, यो भी माइनस 0 भयो भने भिडी भनेको भी प्लस माइनस भी माइनस भनेको भी प्लस माइनस 0 हुन्छ भनेपछि यो पोजिटिभ भयो, किनभने यो नन इन्भर्टिङ टर्मिनलको यसमा प्लस हुन्छ, त्यसको मतलब पोजिटिभ भयो, त्यसैले भिडी ग्रेटर देन 0 भयो। एन्ड भी नट इक्वल टु भिस्याट, त्यो कन्डिसनमा प्लस भिस्याट, देन भी प्लस बिकम्स भी प्लस इक्वल टु R2 बाई R1 प्लस R2 भिस्याट। किन भन्दा भी प्लस छ बिटा भिस्याट, वेयर बिटा इक्वल टु R2 बाई R1 प्लस R2। अघि मैले देखाएको फिगरमा फेरि देखाउँला। नाउ सी अगेन स्टार्ट चार्जिङ टुवर्ड्स प्लस भिस्याट, त्यो देखाएको थियो फिगरमा, थ्रु आर हो, यो भनेको थ्रु आर हो, सरी थ्रु क्यापासिटेन्स सी हैन, सी अगेन्स्ट चार्जिङ टुवर्ड्स प्लस भिस्याट थ्रु आर हो, सरी हो। एज लङ एज भिसी इक्वल टु भी माइनस इज लेस देन भी प्लस इक्वल टु बिटा भिस्याट, भी नट रिमेन्स एट प्लस भिस्याट। मैले बताइसकेँ यो कुरा, यो चौथो पाँचौँ पटक भन्दैछु। बट वेन भिसी इज स्लाइटली ग्रेटर देन भी प्लस, भिसी भनेको के हो त, फेरि भी माइनस हो भनेपछि भी प्लस भन्दा प्लस पोजिटिभ इन्भर्टिङको इनपुट नन इन्भर्टिङको भन्दा बढी हुने कन्डिसन भयो त्यो स्लाइटली ग्रेटर भनेको भी प्लस। देन भिडी इक्वल टु भी प्लस माइनस भी माइनस। अब यो बढी भयो भने त नेगेटिभ हुने भयो, यो 10 यो 11 भयो भने 10 माइनस 11 हुनु माइनस 1 भोल्ट, नेगेटिभ भयो, द्याट विल बिकम नेगेटिभ, नेगेटिभ भइहाल्यो। एन्ड भी नट स्विचेस टु माइनस भिस्याट, नेगेटिभ स्याचुरेसन, पोजिटिभ स्याचुरेसन प्लस भिस्याट, नेगेटिभ स्याचुरेसन माइनस भिस्याट। प्लस भिस्याट भनेको म्याक्सिमम प्लस भिसिसी हुन्छ, माइनस भिस्याट भनेको माइनस भिसिसी हुन्छ। द्याट इज भी नट इक्वल टु माइनस भिस्याट एन्ड भिडी इज लेस देन 0। त्यति बेला फेरि भिडी लेस देन 0 हुन्छ। मोड 2, इन दिस मोड भिडी इज लेस देन 0 एन्ड भी नट इक्वल टु माइनस भिस्याट, देन भी प्लस बिकम्स भी प्लस इक्वल टु R2 बाई R1 प्लस R2 माइनस भिस्याट इक्वल टु माइनस बिटा भिस्याट। किन भन्दा R2 बाई R1 प्लस R2 भनेको बिटा हो र नेगेटिभ भोल्टेज हुने भयो। अब यसमा हेरौँ हाम्रो, अब यसैमा यो लेखेको छ, नाउ सी स्टार्ट्स रिचार्ज टुवर्ड्स माइनस भिस्याट। मैले भनिहालेँ, यो तेस्रो पटक भन्दै ल गरेको। एज लङ एज भिडी इज नेगेटिभ भी नट रिमेन्स एट माइनस भिस्याट, वेन भिसी इक्वल टु माइनस भी माइनस इज स्लाइटली मोर नेगेटिभ देन भी प्लस, देन भिडी इक्वल टु भी प्लस माइनस भी माइनस बिकम पोजिटिभ एन्ड भी नट स्विचेस टु प्लस भिस्याट। त्यही कुरा लेखिरहेको छ। देन मोड 1 बिगिन्स अगेन एन्ड द साइकल इज रिपिटेड। यही त साइकल रिपिट हुन्छ भनेको थिएँ। भोल्टेज भी प्लस एक्ट एज द रिफरेन्स भोल्टेज, याद गर्ने। एन्ड भिसी इक्वल टु भी माइनस ट्राइज टु फलो भी प्लस हो। However, as soon as the magnitude of V minus becomes slightly greater than that of the V plus switches its polarity. As a result, we obtain square wave output because the time taken to charge and discharge by the capacitor C is equal.
किन स्क्वायर वेभ भने त भन्दा चार्जिङ टाइम र डिस्चार्जिङ टाइम सेम हुन्छ। अब यो अलिकति डिफ्रेन्ट भयो भने यसलाई फेरि रेक्ट्याङ्गुलर ओसिलेटर भन्न पाइयो। जहिले पनि याद गर्ने। अब यो पनि सोच तिमीहरूको, यो के हो त भन्दा डिटर्मिनेसन अफ द फ्रिक्वेन्सी अफ ओसिलेसन। फ्रिक्वेन्सी अफ ओसिलेसन तिम्रो यसमा पनि यही हो। 555 टाइमरमा पनि सोध्छ। 555 टाइमरमा जे को सोधे पनि तिमीलाई चाहिँ भोल्टेज कन्ट्रोल ओसिलेटर भिसिओ भन्यो भने पनि, स्टेबल मल्टी भाइब्रेटर युजिङ 555 टाइमर भने पनि, जेसुकै भने पनि यही हो डेरिभेसन, यही लेख्ने हो एक्ज्याक्ट। त्यही भएर मैले अरू टपिकमा लेखिदिएको छैन नि, फेरि याद गर्ने। इक्जाममा फेरि सर भोल्टेज कन्ट्रोल ओसिलेटरको सोध्यो 555 टाइमरबाट, 555 टाइमरको चाहिँ ऊ सोध्यो स्टेबल मल्टी भाइब्रेटर, ओप्यामको त सरले गरिदिनु भएको थियो यो डेरिभेसन फ्रिक्वेन्सी अफ ओसिलेसन, तर त्यहाँको थिएन, हामीले गरेन भन्ने होइन, यही हो, कन्फ्युज नहुने। डिटर्मिनेसन अफ द फ्रिक्वेन्सी अफ ओसिलेसन फर्स्ट लाइनमा हेर्ने, लेट द टाइम टेकन टु चार्ज द क्यापेसिटर फ्रम माइनस भिस्याट टु प्लस भिस्याट बी T1 एन्ड टाइम टेकन टु डिस्चार्ज फ्रम प्लस बिटा भिस्याट टु माइनस बिटा सिट्याट भिस्याट बी T2 है। यहाँ हो यो T2 हुन्छ, एउटा T1 भनेपछि अर्को T2 हुन्छ। एन्ड T1 इक्वल टु T2, T1 इक्वल टु T2 भयो भने भनेको चार्जिङ र डिस्चार्जिङ टाइम भयो भने त्यो स्क्वायर वेभ हुन्छ, यो डिफ्रेन्ट भयो भने रेक्टेङ्गुलर वेभ फर्म हुन्छ। देन द टोटल टाइम पिरियड इज T इक्वल टु T1 प्लस T2 विच इज इक्वल टु 2T1, किन भन्दाखेरि T1 इक्वल टु T2 हुन्छ भनेपछि T2 को ठाउँमा T1 लेख्नु पाइयो, भनेपछि T1 प्लस T1 2T1 भयो। अब T1 इक्वल टु T2 इक्वल टु T/2 पनि गर्न पाइयो, किन भन्दा 2T1 छ भने T1 भनेको T/2 भयो, यी भनेपछि T2 पनि T/2 नै हुने भयो। द क्यापेसिटर भोल्टेज Vc इज गिभन एज, यो स्ट्यान्डर्ड इक्वेसन हो, यो जहिले पनि याद गर्ने हो, यो स्ट्यान्डर्ड इक्वेसन हो, यो हामीले चाहिँ यो सम्झिनुपर्छ। Vct इक्वल टु, यसको चाहिँ प्रुफ पर्दैन, यसलाई सम्झिने हो। Vct क्यापेसिटर भोल्टेज द्याट डिपेन्ड्स अन द टाइम चार्जिङ और डिस्चार्जिङ होइन, प्लस भिस्याट माइनस ब्राकेटमा हेर्ने यहाँ भिस्याट प्लस बिटा भिस्याट ई पावर माइनस T/RC। अब यो तिमीहरूले सिटीमा पढेको होला, त्यसैले हामीले चाहिँ मिलाएर यहाँ लेखेको। हामीले चाहिँ चाहिँदैन त्यो। 1/RC भनेको के हो त, RC भनेको टाइम कन्सट्यान्ट हो, तिमीलाई त्यो पनि थाहा छ। 8T इक्वल टु T1, अब जहाँ जहाँ T छ त्यहाँ T1 लेख्नु पऱ्यो। Vct इक्वल टु प्लस बिटा भिस्याट होइन, T इक्वल टु T1 मा प्लस बिटा भिस्याट हुन्छ, पोजिटिभमा हुन्छ यो भनेको तिमीहरूलाई थाहा छँदैछ, फिगरमै देखिन्छ त्यो, फिगरमा हेर्ने यो हो, यो फिगरले नै यसलाई जस्टिफाई गर्छ हाम्रो थ्योरी अनुसार। भनेपछि बिटा भिस्याट भनेको के छ त, भिसिटीको ठाउँमा लेख्ने हो यो भिस्याट माइनस बिटा भिस्याट ई पावर माइनस T1/RC भयो। अब यहाँबाट हेर्ने भिस्याट 1 प्लस बिटा ई पावर माइनस T1/RC इक्वल टु 1 माइनस बिटा भिस्याट, यसलाई खोल्ने 1 माइनस बिटा भिस्याट आयो, खोल्न सक्छ होला। यसलाई यता लिएर जाने, यसलाई यता लिएर जाने। अब यहाँ सब खोलखाल गरेर कमन लिएको, यहाँ चाहिँ एउटा दुईवटा स्टेप चाहिँ स्किप छ, तिमीले निकाल्न सकिहाल्छ होइन। अब यो यसलाई यता पोजिटिभ भइहाल्यो, त्यसपछि भिस्याट कमन लियो भने के हुन्छ, भिस्याट भइहाल्यो 1 प्लस बिटा नै हुन्छ, ई पावर माइनस T1/RC भयो। त्यसपछि यो यता जाने भयो, भिस्याट माइनस बिटा भिस्याट भयो, भिस्याट कमन लियो भने 1 माइनस बिटा भइहाल्यो, आइहाल्यो यो, त्यो पनि मैले बताइदिएँ। अब ई पावर माइनस T1/RC इक्वल टु कति हुन्छ त, 1 माइनस बिटा बाई 1 प्लस बिटा हुन्छ, त्यो पनि थाहा छ होला, भिस्याट क्यान्सिल भयो। अब यसलाई हामीले के गर्ने भन्दा फेरि ई पावर माइनस T1/RC छ भने यता 1 माइनस बिटा भयो, यता जाँदा फेरि 1 प्लस बिटा भइहाल्यो। टेकिङ लग on both sides we have ln e power minus T1/RC equal to ln 1 minus beta by 1 plus beta। यो ln र e क्यान्सिल हुन्छ भनेपछि माइनस T1/RC इक्वल टु यति हुने भयो। डिटर्मिनेसन अफ फ्रिक्वेन्सी अफ ओसिलेसन भयो।
हैन, यो आइहाल्यो ई माइनस T1 बाई आरसी इक्वल टू यो एलएन र ई क्यान्सिल हुने भयो, यो र यो क्यान्सिल हुने भइहाल्यो। त्यसपछि माइनस T1 बाई आरसी इक्वल टू एलएन 1 माइनस बिटा बाई 1 प्लस बिटा भयो हैन। हामीले त्यहाँबाट हेर्न सकिन्छ। अब कति छ के छ हेरौँला। अब त्यसपछि के गर्यो त T1 इक्वल टू अब आरसी यता गयो माइनस भयो, माइनस आरसी एलएन 1 माइनस बिटा बाई 1 प्लस बिटा भयो। T1 इक्वल टू माइनस आरसी, यो भनेको एलएन ए बाई बी भनेको एलएन ए माइनस एलएन बी हो। लगारिदमको इक्वेसन लगाएको हामीले। अब त बुझ्नु पर्यो सबैले हैन। अब यहाँ हेर्नु पर्यो T1 इक्वल टू आरसी एलएन 1 प्लस बिटा माइनस एलएन 1 माइनस बिटा भयो भनेपछि T1 इक्वल टू आरसी एलएन 1 प्लस बिटा बाई 1 माइनस बिटा। देयरफोर T इक्वल T1 प्लस T2 भनेको T1 इक्वल टू T2 भनेपछि T2 को ठाउँमा यही राख्नु पाइहालियो। भनेपछि यो 2 आरसी एलएन 1 प्लस बिटा बाई 1 माइनस बिटा भयो सिन्स T1 इक्वल टू T2। देयरफोर F इक्वल टू 1 ओभर T इक्वल टू 1 बाई 2 आरसी एलएन 1 प्लस बिटा बाई 1 माइनस बिटा भयो। अब हामीले स्पेशल केस गर्दै गयो। यहाँ बिटा भनेको कति हो R2 बाई R1 प्लस R2 हो। अब R1 इक्वल टू R2 इक्वल टू R गऱ्यो। वी हेभ T1 इक्वल टू आरसी एलएन 1 प्लस R2 बाई R1 प्लस R2 बाई 1 माइनस 1 प्लस बिटा भयो। यो भनेको 1 माइनस बिटा भयो। यहाँबाट गऱ्यो भने R प्लस 1 कमन, यहाँ पनि R1 प्लस R2 कमन, यहाँ पनि R1 प्लस R2 कमन भयो भने R1 प्लस R2 गयो। माथि भनेको R1 प्लस R2 माइनस R2 भनेको कति बाँकी रहन्छ त्यो हेर्नु पर्यो। अनि R1 R2 को ठाउँमा R राख्नु पाइयो। नभए के गर्ने त R राखिदियो भने के हुन्छ त R बाई 2R हुने भयो, R बाई 2R हुने भयो। 1 प्लस R बाई 2R 1 माइनस R बाई 2R भयो। अब मैले चाहिँ के छ त यो R चाहिँ यता पनि क्यान्सिल भयो, यता पनि क्यान्सिल भयो भनेपछि 1 प्लस 1 बाई 2 1 माइनस 1 बाई 2 सरी 1 बाई 2 भयो दुवैतिर। अब यसलाई कमन लियो भने के छ त भन्दाखेरि आरसी एलएन 2 कमन लियो, 2 2 2 क्यान्सिल भयो। यसको 2 प्लस 1 3 भयो, 2 माइनस 1 1 भइहाल्यो। त्यसैले आरसी एलएन 1 3 भयो हो यहाँ ई। अब एलएन 3 भनेको कति हुन्छ 2.2 हुन्छ। 2 आरसी एलएन 3 भनेको एलएन 3 भनेको 2.2 हुन्छ। 2.2 आरसी भयो। यो टाइम पिरियड टी इक्वल टू अब फ्रिक्वेन्सी भनेको कति हुन्छ त रेसिप्रोकल अफ टाइम पिरियड भनेपछि 1 बाई 2.2 आरसी हुन्छ। अब हामीले राखेको केस हैन योभन्दा अगाडिको हेरेर सिमिलरली इफ R1 इक्वल टू 1.164 R2 F इक्वल टू 1 ओभर 2 RC। अब यहाँ राखेर हेर्नु पर्यो सबै भ्यालु चेक गरेर। त फ्रिक्वेन्सी अफ ओसिलेसन भइहाल्यो, केही फरक पर्दैन। अब हो यहाँ हेर्ने यो भनेको अघिको कति थियो त हो यो भनेको तिम्रो के हो त भन्दा स्क्वायर वेभ जेनेरेटर हो। यसलाई हामीले ओप-एम्प एज इन्टिग्रेटर र इन्टिग्रेटर सर्किट यो बेसिक इलेक्ट्रोनिक्समा पढेको स्क्वायर वेभलाई हामीले चाहिँ जहिले पनि के गर्यो त भन्दा इन्टिग्रेटर सर्किटबाट पठाइदियो भने त्यसको इन्टिग्रेसन गरेर आउटपुट भनेको जहिले पनि ट्रायङ्गुलर वेभ फर्म आउँछ। र अब यसको ट्रायङ्गुलर वेभ फर्म स्क्वायर वेभ भन्यो भने T1 इक्वल टू T2 हुन्छ। स्क्वायर वेभ भनेको यसरी आयो T1 इक्वल टू T2 को केसमा हो यसरी आउँछ भने अब के हुन्छ त भन्दाखेरि ट्रायङ्गुलर वेभ फर्म भनेको हाम्रो यसरी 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 ट्रायङ्गुलर वेभ फर्म आउने भयो। त्यो केले त इन्टिग्रेटर सर्किटले गर्दा फेरि त्यो जहिले पनि याद गर्नु पर्यो इन्टिग्रेटर सर्किटले हामीलाई त्यो गर्छ। स्क्रिनमा पनि अटेन के ल स्क्वायर वेभ भयो हैन। अब यहाँ चार्जिङ डिस्चार्जिङको कन्सेप्ट हुन्छ। A triangular wave can be simply obtained by integrating a square wave as shown in figure 5.a योभन्दा अगाडिको फिगर। The frequency of the square wave and triangular wave is the same भनेको ट्रायङ्गुलर वेभको फ्रिक्वेन्सी अफ ओसिलेसन निकाल भनेर भन्यो भने योभन्दा अगाडिको डेरिभेसन हो यहाँ लेख्यो यो लाइनमा। तिमीले यस्तै लाइनहरु याद गर्दैन वास्ता गर्दैन नि इक्जाममा स्क्वायर वेभको त गर्दैछ सरले
ट्रायङ्गुलर वेभको चाहिँ वेभफर्म फ्रिक्वेन्सी अफ ओसिलेसन सोध्यो अनि मैले केही पनि जानिनँ भनेर त्यस्तो भन्न पाइँदैन। यो लाइनमा छ हेर्ने। Although the amplitude of the square wave is constant, the amplitude of the triangular wave will decrease as the frequency increases. This is because the reactance of C2 in the feedback circuit decreases at high frequencies. तो दिएको छ C2 कहाँ छ हेर्ने फिगरमा। ए C2 हो यहाँ। यसले के गर्ने त त्यही फ्रिक्वेन्सीलाई इन्क्रिज एम्प्लिट्युडलाई इन्क्रिज या डिक्रिज गर्ने काम गर्ने हो। अब यो तिमीलाई चाहिँ अब न्युमेरिकल पनि सोध्नु पर्ने हो उसमा इन्टिग्रेटर सर्किटले यो आउटपुट दिन्छ भनेर। अब त्यो थियो कि थिएन भन्ने कुरा है। A reactance resistance R4 is connected across C2 is used to avoid the saturation problem. स्याचुरेसनमा मात्रै भयो भनेदेखि त भएन नि त, फेरि ट्रायङ्गुलर वेभफर्म आउँदैन। त्यही भएकोबाट R4 राख्यो। R4 पनि हेरौँ ल। R4 पनि हेरिदिइहालौँ यहाँ। हो यो R4 R4 हो यो। नत्र भने त ओप्याम्प इन्टिग्रेटरमा के हुन्छ, यो इनपुट रेजिस्टेन्स हुन्छ, फिडब्याक रेजिस्टेन्सको ठाउँमा क्यापेसिटेन्स हुन्छ। यो R4 को इफेक्ट यहाँ R र C फेरि प्यारललमा छ सर, त्यसले असर गर्छ। त्यो असर गर्ने होइन, यसको फङ्सन के हो त्यो हेर्नु पर्यो। यसको फङ्सन हामीले हेरियो। C2 to avoid the saturation problem हैन R4 ले often it is desirable to have RC time constant of R4C2 be twice as long as the time constant of RC1 to prevent distortion of triangular waveform. Undistorted को लागि कन्डिसन भयो यो। यो पनि फेरि फिगरमा हेर्नु पर्यो। अब म फेरि फिगरमा गइन, तिमीहरूले हेरे हुन्छ यो कुरा। The output voltage of the triangular wave decreases as input increases, that is input is positive and the output increases as the input decreases due to the phase inversion of the integrating amplifier. हो यहाँ पनि त्यही भएको। सरी यहाँ पनि तिम्रो के भएको छ त, फेज इन्भर्स हुनु भएकोबाट यतातिर जाँदा फेरि तिम्रो चाहिँ यो कन्डिसन भयो, प्लस बिटा बिसाइड भयो, त्यसपछि फेज इन्भर्जन भयो। यसलाई एक्सिड गर्यो, थ्रेसहोल्ड भोल्टेज भिटी भनेको प्लस भिटी भनेको प्लस थ्रेसहोल्ड भोल्टेज, माइनस भिटी भनेको माइनस थ्रेसहोल्ड भोल्टेज भयो। यसलाई डिस्चार्ज हुँदा फेरि यसलाई एक्सिड गर्यो भने यो आउटपुटको के छ त यसरी आउने भयो। यसलाई एक्सिड गर्नु छ, जब एक्सिड गर्न खोज्छ त्यति बेला फेरि यता हुने भयो, चार्ज हुने भयो। जब फेरि भिटीलाई त्यसले एक्सिड गर्छ त्यति बेला फेरि अपोजिट डिरेक्सनमा जाने भयो। आउने भनेको के भयो त यसरी आउटपुट भनेको हो यो। आउटपुट भी नट इक्वल टु कि त प्लस भिटी हुन्छ कि त माइनस भिटी हुन्छ कि त्यो बिचको रेन्जको हुन्छ। यो भनेको के भयो त ट्रायङ्गुलर वेभफर्म भयो। यो भनेको स्क्वायर वेभ जेनेरेटरको भयो अस्टेबल मल्टिभाइब्रेटर। त्यसलाई हामीले इन्टिग्रेटरबाट पठाएपछि यो स्क्वायर वेभ नआइकन यो आउटपुट अब भी नट इक्वल टु भिस्याट या माइनस भिस्याट नभइकन भी नट इक्वल टु भिटी या माइनस भिटीसम्म जाने भयो म्याक्सिमम। नत्र भने चार्जिङ डिस्चार्जिङकै कन्सेप्टले आउने हो। तर त्यो चार्जिङ डिस्चार्जिङ भन्दा पनि हाम्रो यसमा के छ त इन्टिग्रेटिङको आउटपुट भयो। अब यसको म्याथमेटिकल्ली सबै अब नपर्ने भएको भएर मैले नदेखाएको हो। त्यसरी चाहिँ के गरिदिउँ भनेर। अब चाहिँ यहाँ तिमीहरूको इन्टिग्रेटेड आइसी टाइमर सर्किट छ यो। अब यो तिमीले आफैले सेल्फ स्टडी गर्ने हो। मैले यहाँ केही पनि गर्दिनँ, तिमीले आफैले पढेपछि हुन्छ। यो 555 टाइमरको एकदमै धेरै युज हुन्छ। तिम्रो चाहिँ यो चाहिँ के गर्छ त रिल्याक्सेसन ओसिलेटरको काम पनि गर्छ, भनेको मल्टिभाइब्रेटरको काम पनि गर्ने भयो। त्यस्तै भोल्टेज टु फ्रिक्वेन्सी कन्भर्जनमा, फ्रिक्वेन्सी टु भोल्टेज कन्भर्जनमा, स्मिथ ट्रिगर हैन, त्यस्तै अब कम्प्यारेटर सर्किट तिनीहरूमा चाहिँ एकदमै युज हुन्छ 555 टाइमर। त्यही भएकोबाट नातिकन राम्रोसँग पढ्ने, यहाँबाट पनि ओल्ड क्वेसनमा जे छ त्यो हेर्ने। अब पिन भनेको तिमीहरूको चाहिँ यसमा अब 8वटा पिन हुन्छ। अब सबै दिएको छ। 1 मा ग्राउन्ड भयो, 2 मा ट्रिगर भयो। ट्रिगर गर्नुपर्छ हामीले यसमा। अब मल्टिभाइब्रेटरमा मोनोस्टेबल मोडमा युज गर्नु पर्यो भने ट्रिगर हो यो इनपुट युज हुन्छ। अस्टेबल मोडमा यो पर्दैन, आफै स्विचिङ हुने हो।
एनइएसई भनेको कम्पनीको नाम भयो, तर हाम्रो मेन भनेको 555 टाइमर भनेको 555 टाइमर भयो। एनइएसई कम्पनीको नाम हो। अब योभन्दा अरू कम्पनीको पनि हुनसक्छ, केही फरक पर्दैन, यो थोप्ला भयो हैन। 3 माबाट आउटपुट लिनु पर्यो, 4 मा रिसेट भयो, 5 मा कन्ट्रोल भोल्टेज दिने हो, 6 मा थ्रेसोल्ड भोल्टेज, 7 मा डिस्चार्ज भयो, 7 नम्बर पोइन्ट, 8 नम्बर पोइन्ट भनेको प्लस भिसिसी भयो। त्यो पिन कन्फिगरेसन भइहाल्यो। पिन 1 ग्राउन्डेड टर्मिनल यो दिइहाल्यो। पिन 2 ट्रिगर टर्मिनलको हेरौँ, अल द ग्राउन्डमा हेर्ने अल द भोल्टेज आर मेजर विथ रेस्पेक्ट टु दिस टर्मिनल। जहिले पनि विथ रेस्पेक्ट टु ग्राउन्ड हामीले भोल्टेज मेजर गर्ने हो। अब ट्रिगरमा हेर्ने दिस पिन इज एन इन्भर्टिङ इनपुट टर्मिनल टु अ कम्पेरेटर द्याट इज रेस्पोन्सिबल फर ट्रान्जिसन अफ फ्लिप फ्लप फ्रम सेट टु रिसेट, सेट कंडिशन टू रिसेट कंडिशन. The output of the timer depends on the amplitude of the external trigger pulse applied to this pin. अब यहाँ तिम्रो के हुन्छ त, इन्टरनली जाने बेला यहाँ फ्लिप फ्लप सर्किट पनि हुन्छ हो यसको इन्टरनल स्ट्रक्चरमा, त्यो नभए हुँदैन। आउटपुट टर्मिनल भइहाल्यो हाम्रो, आउटपुट मेजर गर्ने त्यहाँबाट। त्यस्तै रिसेट टर्मिनल भयो। अब हामीले रिसेट गर्नुपर्ने हुन्छ, कुनै चिजलाई रिसेट गर्ने भनेको डिसेबल गर्ने हो, लेखेको छ होला, टु डिसेबल और रिसेट द टाइमर अ नेगेटिभ पल्स इज एप्लाइड टु दिस पिन ड्यू टु व्हिच इट इज रिफर्ड टु एज द रिसेट टर्मिनल. When not in use, this terminal is connected to plus VCC to avoid any possibility of false triggering. A control voltage छ भने हामीले भोल्टेज कन्ट्रोल ओसिलेटरको रूपमा युज गर्नु पर्यो भने कन्ट्रोल भोल्टेज युज गर्नु पर्यो, अझ चाहिन्छ। दिस टर्मिनल कन्ट्रोल्स द थ्रेसहोल्ड एन्ड ट्रिगर लेभल्स, कतिको गर्ने, दस आइदर द एक्सटर्नल भोल्टेज और अ पट कनेक्टेड टु दिस पिन डिटरमाइन्स द पल्स वाइड अफ द आउटपुट वेवफर्म. When not in used, this terminal is connected to ground pin 1 through a 0.01 microfarad capacitor to avoid from noise. कुनै पनि नोइज नहोस् भनेर यो पिनलाई हामीले युज गर्नु परेन भने। अब थ्रेसहोल्ड हुन्छ, यो त्यो 555 टाइमरको बेसिक ब्लक डायग्राम भयो, यहाँ फ्लिप फ्लप पनि हुन्छ हैन। अब हाम्रो यो थ्रेसहोल्ड टर्मिनल भयो, यो सप्लाई भयो, यो कन्ट्रोल सिग्नल भयो, यो ग्राउन्ड भयो, यो ट्रिगर भयो। त्यो पिन कन्फिगरेसन अगाडिको अनुसार यहाँ 8 5 E 1 मा ग्राउन्ड थियो, 2 मा ट्रिगर थियो, 3 मा आउटपुट हुन्छ, आउटपुट टर्मिनल भयो। इन्टरनल स्ट्रक्चर यसरी आएको हुन्छ। यो कम्पेरेटर सर्किट भयो एउटा, यो अर्को पनि कम्पेरेटर सर्किट भयो। यसमा चाहिँ नेगेटिभमा इन्भर्टिङ इनपुटमा 2/3 VCC जान्छ। यसको 2 नम्बरको कम्पेरेटर सर्किटमा भनेको ओप्याम्प हो, यसको 2 नम्बर भनेको नन इन्भर्टिङ इनपुटमा तिम्रो चाहिँ 1/3 VCC जाने भयो। फ्लिप फ्लप भयो। अब यो फ्लिप फ्लप पोजिटिभ ट्रिगर पनि हुनसक्छ, नेगेटिभ ट्रिगर पनि हुनसक्छ। यो हाम्रो चाहिँ पिएनपी ट्रान्जिस्टर भयो। यसबाट हामीले चाहिँ बेसबाट हामीले रिसेट टर्मिनल चाहिँ सेट गरिन्छ भने इमिटरबाट चाहिँ रिफरेन्स भोल्टेज गइरहेको हुन्छ हैन। यो अर्को चाहिँ छ, यो ट्रान्जिस्टर एनपिएन भयो, यसलाई हामीले चाहिँ डिस्चार्जकोबाट गरिन्छ, यसको क्यापासिटरबाट। आउटपुट स्टेज भयो, त्यहाँबाट दिने भनेको आउटपुट मेजर गर्ने हो, हामीलाई सजिलो हुन्छ। यो फ्लिप फ्लप पनि अब फ्लिप फ्लपमा के छ, वान फ्लिप फ्लप एसआर भनेको छ हैन। एसआर फ्लिप फ्लप के हो? एसआर फ्लिप फ्लप भनेको के हो? मैले तिमीलाई एउटा क्वेसन सोधेँ यसमा, अब यो टपिक बुझ्छ कि बुझ्दैन भनेर। यो फ्लिप फ्लप तिमीले राम्रोसँग हेऱ्यो भने एसआर फ्लिप फ्लप पनि हुन्छ, आरएस फ्लिप फ्लप पनि हुन्छ, के भनेर बुझ्छ? फ्लिप फ्लप तिमीले राम्रोसँग हेर, एसआर फ्लिप फ्लप पनि छ, आरएस फ्लिप फ्लप पनि छ। एसआर फ्लिप फ्लप भनेको डज नट इक्वल टु आरएस फ्लिप फ्लप। आउँछ कि नै? कसैले हेरि कि नै? विनायक हजुर सर, पक्का आउँछ के फरक छ ल भन। आरएस फ्लिप फ्लप र मा एसआर फ्लिप फ्लप पनि लेखेको छ, आरएस फ्लिप फ्लप पनि लेखेको छ, अनि के डिफरेन्स छ? खै सर अलि थाहा भएन सर। किन आउँछ भन्ने त नि अनि भनेको छैन सर। अब तिम्रो के छ त, आरएस फ्लिप फ्लपमा पोजिटिभ लजिक हुन्छ भने एसआर फ्लिप फ्लपमा नेगेटिभ लजिक हुन्छ। अब आरएस फ्लिप फ्लप तिम्रो नर बेस्ड हुन्छ भने एसआर फ्लिप फ्लप न्यान्ड बेस्ड हुन्छ, न्यान्ड गेट। राम्रोसँग हेर्ने, बुझ्छ कि नै? त्यो याद गरे कि नै तिमीले? आरएस फ्लिप फ्लप नर बेस्ड, आरएस फ्लिप फ्लपमा नर बेस्ड, एसआर फ्लिप फ्लप न्यान्ड बेस्ड, न्यान्ड गेट युज गरेको हुन्छ।
आजै हेर्ने राम्रोसँग भनेपछि तिमीले त अब त्यसरी त गाह्रो पर्छ नि तिमीहरूलाई पढ्न राम्रोसँग पढ्ने। अब यो चाहिँ टपिक तिमीहरूले आफैले हेर्ने ट्रिपल फाइभ टाइमरको कतिको पढ्दो रहेछ। मैले पछि भाइबा पनि यही ट्रिपल फाइभ टाइमरबाट सोध्छु सबैलाई। बुझ्यो कि नै? अनि त्यसपछि दिनुपर्छ भने 15-20 मिनटको एउटा क्लास लिखिदिउँला। बुझ्यो? बुझेँ सर। नातिकन पढ्ने सबैले। अब ल्याब चाहिँ अब 1-2 दिनमा कहिले हुन्छ त्यहाँ म सबै इक्विपमेन्टहरू चेक गर्छु एकपटक। त्यहाँ के छ नचाहिने अब मल्टिमिटरहरू तिनीहरूमा चाहिँ अब ब्याट्रीहरूको चाहिँ सकिएको हुनसक्छ। अब 1.5 वर्षदेखि ल्याब भएको छैन। सबै कुरा चेक गरेर अनि मैले चाहिँ बोलाउँछु। राम्रोसँग पढ्दै जाऊ। नातिकन पढ।